म यहाँकै जीपुन, आजको ट्रेकिङ र आजको लाइफमा एउटा विशेष रहेको छ। मेरो अत्यन्तै मिल्ने साथी, आत्मीय मित्र भीम राणा मगर जीको गीत "खरसाङ तरेर आउँछु तिम्रो गाउँ, दिलभित्र राखेर रा एक काली भन्टी तिम्रो गाउँ" अत्यन्तै मिठो गीत गाउनु भएको छ उहाँले, जसको शब्द सङ्गीत तथा सङ्गीत संयोजन म आफै जीपुनको रहेको थियो यति बेला। भने म उहाँको गीत, उहाँले गाउनु भएको गीत यहाँ समक्ष जस्ट ट्र्याकिङ गर्न चाहन्छु। आज म अलिकति पृथक तरिकाले यहाँ समक्ष लाइभ मा उभिन गइरहेको छु। यति बेला यहाँले हेर्दै हुनुहुन्छ मेरो जीपुन सङ्गीत सङ्ग्रहालयबाट प्रत्यक्ष लाइभ। यति बेला म लाइभ उहाँको ट्र्याकमा गाउन चाहन्छु। गल्तीहरू धेरै हुनसक्छ, सच्याएर सुनिदिनु होला अनि माया गरिदिनु होला। यहाँलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। म सधैँ सहर्ष स्वीकार्नेछु र यहाँहरू केही सुझाव सल्लाहबाट आफूलाई निखार्दै अझ उच्चतम साङ्गीतिक क्षेत्रको उच्चतम तहमा आफूलाई लैजाने प्रयास गर्नेछु। थ्याङ्क यू सो मच। यति बेला ढिलो नगरीकन म एउटा भीम, मेरो आत्मीय मित्र भीम राणा मगर जीको अत्यन्तै मिठो गीत "मर्स्याङ्दी तरेर आउँछु तिम्रो गाउँ" भन्ने गीत गाउन चाहन्छु। उहाँलाई म यति बेला सम्झाउन पनि चाहन्छु। उहाँ यति बेला हङकङमा कार्यरत हुनुहुन्छ हाल। उहाँ चाहिँ मेरो पल्टनको मित्र पनि हुनुहुन्थ्यो। त्यही भएर यो गीत म त पल्टनको लाहोरी लेफ्ट राइट लेफ्ट दामी होला जस्तो छ है भेट, यस्तो खालको शब्दहरू पनि मिसिएको छ। ओके सुनौँ है त। गजब हुन्छ तिम्रो मेरो से।
खर्सान बितरेर आको तिम्रो गाउँ दिलभित्र राखेर एकाली ढुन्टी तिम्रो खर्सान बितरेर आको तिम्रो गाउँ दिलभित्र राखेर एकाली ढुन्टी तिम्रो दामी होला जस्तो छ भेट अच्छा लाग्यो तिम्रो मेरो भेट अच्छा लाग्यो तिम्रो मेरो भेट गजब हुन्छ तिम्रो मेरो सेट गजब हुन्छ तिम्रो मेरो सेट। थ्याङ्क यू सो मच मेरा सम्पूर्ण मित्रहरूलाई मेरो लाइफमा आफ्नो समय मिलाएर आफ्नो महत्त्वपूर्ण समयहरूलाई मिलाएर मेरो लाइफमा जोडिनु भयो सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो सङ्गीत सङ्ग्रहालय पेजमा जोडिनु भएका मित्रहरू साथै फेसबुक मार्फत प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै सम्झेको छु र आशा छ यहाँहरूले मेरो लाइफ अवश्य हेर्नु हुनेछ र यहाँहरूलाई लागेका मनका कुराहरू यहाँहरूले एउटा कमेन्ट बक्समा या म्यासेजमा इन्बक्स गरिदिनुहुनेछ। यहाँहरूको सुझाव सल्लाह या सन्देश सदैव मेरो एउटा अग्रणी स्थानमा रहनेछ किनकि यहाँहरूको सुझाव सल्लाह माया विश्वास र एउटा बलियो आडमा नै मेरो साङ्गीतिक जीवन हुर्किरहेको पनि यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच मित्रहरू। नेक्स्ट टाइम म अर्को भिन्न किसिमको गीतहरू पनि फेरि राख्न चाहन्छु।